नमस्ते आज यो विश्व सञ्चारको दुनियाँ भएको अवस्थामा हाम्रो बौद्ध धर्मलाई लक्षित गरेर बौद्ध धर्मलाई प्रचार प्रसार गर्नको निम्ति बौद्ध टेलिभिजनको सम उद्घाटन समारोहमा केही शब्द राख्न पाउँदा मलाई खुसी लागेको छ यो बौद्ध टेलिभिजनले पच्चिस सय वर्ष अगाडि भगवान् बुद्ध जन्मिनुभएका जुन इतिहास छ त्यो इतिहासलाई संरक्षण गर्दै उहाँको महावाणीहरू विश्वभरि फैलिरहेको वाणीहरूलाई प्रचार प्रसार विश्वभरि गर्न सक्ने जुन एउटा टेलिभिजन प्राप्त भएको छ यसको निम्ति सबै बौद्ध धर्मलम्बी र अन्य धर्मावलम्बीहरूले पनि यस टेलिभिजन मार्फत बौद्ध शिक्षा बौद्ध ज्ञान र बुद्धिस्टसँग सम्बन्धित धेरै ज्ञान गुणका कुराहरू सिक्न पाउने अवसर प्राप्त भएको हुनाले आगामी दिनमा यस टेलिभिजनको उत्तरो उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु धर्म टेलिभिजन आज समुद्घाटन भएको अवसरमा विश्वभरि फैलिएर रहेका बौद्ध धर्मावलम्बीहरूले विश्व नै सञ्चारको क्षेत्रमा रहेको अवस्थामा छब्बिसै वर्ष अगाडिका महावाणीहरू भगवान् बुद्धले दिनुभएका महावाणीहरू बौद्ध धर्म सम्बन्धी संस्कार रीतिरिवाज सम्पूर्ण कुराहरू यस टेलिभिजनबाट नेपाली माध्यमबाट हामीले सुन्न पाउने अवसर प्राप्त हुनेछ यसरी धर्म टेलिभिजनले सम्पूर्ण धर्मावलम्बीहरूलाई शिक्षा दिने शिक्षामूलक प्रसारण गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दछु यस धर्म टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु धन्यवाद